ऐसे दिया है ना अंदर रोजन सर सिमरिंग बनाए हम लोग सिमरिंग कुछ तो सब किया हम लोग नहीं है काम वाले फिर यो काम नहीं रो रहे थे यार मैं ये बार तुम को क्या अरे यो तुम को एउटा स्ट्याचु त मेरो पनि राख्नु छ हौ ल भोलि होटल उद्घाटन गर्ने पर्सि ल्याएर दिन्छु भनेर लगेको दुई वर्ष लाउनु पर्छ के पाइप लेभल पाइपहरू ल्याउनु चाहिँ छ छैन छिटिक्क पारेर फेरि सबै यसरी ए टु जेड होइन आज बिहानै यहाँ काम हुँदैछ छाना लगभग छाना लाउने तयारी यसरी काम हुँदैछ यो क्षेत्रमा फाइबरको छाना बिहानैदेखि सुरु भइसक्यो अवस्था लाउनलाई श्रम संस्कृति पार्क एरियामा त्यसरी काम हुँदैछ देखिरहनु भएको छ दर्शक महानुभावहरू बिहानैदेखि काम सुरु भइसकेको छ कामको दाइहरू आइसक्नु भएको छ यता माथि गमलाहरू चिटिक्क भनिएको छ यसरी काम धमाधम गरिरहनु भएको छ यो छानाको लागि फ्रेम पनि आइसकेको अवस्था र छाना कसरी बनाउने भन्ने उहाँहरूको यहाँ तयारी भइरहेको हामी देख्न सक्छौँ तयारी धमाधम गर्दै हुनुहुन्छ यता यहाँ तल राख्नुहुनेछ यो फाइबरको छाना खानाहरू अब यो कसरी लाग्नेछ र कस्तो हुनेछ भन्ने कुरो हामी हेर्दैछौँ हाम्रो जुन सर बिहानै आउनु भएको छ यो श्रमदान चौतारीमा इस्टिमेट अथवा यहाँ नाप जाँच गरिरहनु भएको छ यहाँ पनि काम हुँदैछ यहाँ के बनिँदैछ नाति धारा हो यहाँ ठ्याक्कै अगाडि धारा बनिने नातिलाई पनि भ्याइ नभइसकेर यो ठाउँमा श्रम संस्कृति पार्कलाई बनाउनलाई सिँगार्नलाई होइन यही पानीलाई धारामा ल्याइन्छ होइन अहिले तत्कालै बर्खामा हिउँदोमा चाहिँ यही हाल्नुपर्ने माथिबाट पनि ल्याउँछन् होला हिउँदोको लागि ल खुसीको कुरो यो अगाडिपट्टि यो पानी जहिले आउँछ यहाँ धारा बनिँदैछ बर्खामा मात्रै बर्खामा चाहिँ ल पहिरो गयो त नि ल ल नदेखाउनु न पहिरो गएको नदेखाउनु माथि माथि भत्किँदै गयो त नि अनि यो पानीमा कसरी काम गर्ने त यतापट्टिको अब घरमा राखेर चिन्ता बनाउने त्यसलाई गरिदिनु फर्मा बनाउने घर बुन्ने फेरि गङ्गटा लुक्तै छ त गङ्गटा पनि रहेछ हौ यहाँ त यो सानो भएको छ ए यहाँ ठुलो पहिरो गइसक्यो ठुलो पहिरो भन्नु न होइन ऊ गङ्गटा देख्यो नातिले ल हो र ल यहाँनिर चाहिँ धारा धारा बनिँदैछ बाजेकोमा छ तल पारि कहाँ राखेको
गएर फेरि यहाँ मासतिर छिटो फर्मा छ भने भाइ खुसी खै अब कसरी गर्ने हो नि त त्यहाँ मिस्त्रीले जान्नु पऱ्यो नि घरमै यस्तो छ डक्टरले हड्डी काडाक कुडुक सबै फुटेको कसरी जोडिदिन्छ अब त्यस्तै त नि मिस्त्री भनेको डक्टरले कसरी जोड्छ हड्डी काडाक कुडुक फुटेको अनि उयो त सेम त नि यसको डक्टर होइन ल खुसीको कुरो यहाँ देखिरहनु भएको छ दर्शक महानुभावर यो ठ्याक्कै गेट अगाडि धारा बनिने कुरो जानकारी दिनुभएको छ उहाँहरू काम धमाधम गर्दै हुनुहुन्छ त्यसरी भने यतापट्टि पनि भित्रपट्टि पनि काम गरिरहनु भएको छ गमलाहरू चिटिक्क देखिरहेको छौँ यहाँ नाप जाँचको कार्य धमाधम गरिरहनु भएको छ यो ठाउँमा श्रमदान चौतरी बनिँदैछ तल्लोपट्टि पनि काम हुँदैछ अगाडिपट्टि साथै तल दाताले नै सहयोग गर्नुभएर पर्यटकहरू ओत लाग्ने ठाउँ पनि बनिँदैछ होइन अनि राम्रो पनि भयो वर्ष केलाई अलि उयोमा पर्नेको थिएँ तर सबैमा प्रब्लम छ होइन कहिले यो त साँगुरो भयो नि त साँगुरो भयो साँगुरो छ यसमा चढ्छ अब कोही बेला हुँदा ठुलो छ नि त्यो चाहिँ ग्याप छ त्यहाँ आइपुग्नु यहाँ त टाँसेको छ नि यता पनि टाँसेको छ यहाँसम्म आउनु भन्नु पर्यो सुन्छु त कहाँ भाइ त भ्याउने कुरै भएन यहाँ चाहिँ के बनिने सिँढी हो सिँढी बर्फा ठिकै बनिँदैछ यो श्रमदान चौतारी पनि देखिरहनु भएको छ बिहानैदेखि आज त बिहान त शीतलै रहेछ है शीतल छ आनन्द छ बिहानमा ढलाइको लागि तर्फ गर्दैछौँ हामी है अब गर्नुपर्ने ढलाइ लगभग अन्तिम अन्तिम होइन स्टेप स्टेप यसमा चाहिँ गर्नु हुन्छ हुन्न त्यो यहाँदेखि हामी यहाँ पनि छोराछोराहरू जाने स्टेप लाग्नु हुन्छ छाना पनि चिटिक्कको बनिने तयारी रहेछ फाइबरको राम्रो फाइबरको चिटिक्क पारेर काम गरिरहनु भएको छ बिहानै हाम्रो सिँढी बनाइहाल्नु सिँढी जस्तो सकिहाल्नु अनि यहाँ काम गर्ने फेरि यो काम यहाँ रह्यो कि यहाँ बनाउने थुम्को कि थुम्को लगाउने डाँडा फोटो खुवाउने एउटा अनि यहाँ ग्रिन हुन्छ अनि बिचमा एउटा स्ट्याचु हुन्छ कन्फ्युज केटीको कलात्मक होस्मा एउटा स्ट्याचु त मेरो पनि राख्नु छ हौ ल भोलि होटल उद्घाटन गर्ने पर्सि ल्याएर दिन्छु भनेर लगेको दुई वर्ष लाउनु पर्छ के पाइप लेभल पाइपहरू ल्याउनु चाहिँ छ छैन छिटिक्क पारेर यहाँ फेरि तपाईँहरूले गरेको काम सबै फेरि सबै यसरी ए टु जेड होइन एउटा सानो ढुङ्गादेखि सबै कुरो यहाँ रेकर्ड भइहाल्छ गाह्रो पो छ त उहाँहरूको नाम पनि उहाँहरूको टिमको नाम पनि जान्छ बुझ्नुहुन्छ यो बरु राख्दैन यो रेजिन लाग्यो क्या हातमै सबैको छुइदिन्छ होला के गरेर यो चाहिँ बरु राखिदिनु यहाँ सबै हो भनेपछि यो छाना पनि फाइबरकै हुने रहेछ होइन रोजन सर छाजन चाहिँ अब किनभने हाम्रो छाजनहरू कहीँ पनि हुँदैन संसारभरि के बाँसको छाजन हो त्यो डिजाइन यहीँ मात्रै हुँदैन त्यो चाहिँ मोड गरेर अनि त्यसलाई साँचो फर्मा बनाएर अनि फाइबरकै साँचोबाट निकाल्नु भएर फाइबर
हुन्छ यो यो चाहिँ यो स्पोर्टसम्म त्यो चाहिँ गेटको क्यारेक्टरलाई मिलाउने हो यो ए त्यहाँदेखि त्यही त फरकै त्यहाँ राख्नु भएको छ एउटा ठ्याक्कै यहाँको चाहिँ के छ अनि छाजाङको कुरा हुँदा हुँदै त्यो माथिल्लो चाहिँ हाम्रो पुर्खाहरूको हाम्रो के अरे पहिला पहिलाको मौलीको हो कि त्यो छाजाङ ढुङ्ग्रे बाँसको बाँसको त्यही त पहाडतिर विशेष यस्तो देख्न पाइन्थ्यो त्यो बाँसलाई चिरेर होइन दुई फोप्लेटा बनाएर पुरा छाना यो पनि पानी चुहिँदैन थियो नि त्यसमा पनि कस्तो मजाले बलियो हुन्थ्यो कथालाई त्यही उसलाई चाहिँ एउटा सम्झना बिर्सना कति बाउमाहरू आउनुहुन्छ उहाँहरूले चाहिँ अनि त बाँसको छाजन यस्तै लाउँथ्यौँ है भन्ने भन्छ त्यसरी कुरा गर्नु यो जुन बनाइरहनु भएको छ नि तपाईँलाई ठ्याक्कै बाँसको यस्तोहरू तपाईँले खुद प्रत्यक्ष देख्नुभयो कि कसरी चाहिँ यो दिमागमा सेट भयो क्या यस्तो चाहिँ यहाँ बनाउनु पर्छ है भनेर यो अब छाजन बजारमा खोज्दा बजारै मात्रै पाउँछ बजारै मात्रै अहिले त पहाडमा पनि टिनै पुगिसक्यो यहाँ भनेको त त्यो हामीले यसलाई चाहिँ टुरिज्मसँग जोडेको छौँ नि त हाम्रो यो चौतारा यहाँको संरचना पर्यटकहरूले नयाँ खोज्छ कल्चर नेचर कल्चर एडभेन्चर हो के पर्यटकहरूको लागि अनि यहाँ त कल्चर पनि देखाउने अब होइन त्यो एउटा कल्चर थियो पहिलाको संस्कार थियो त्यो हो बाँसको छाजन बनाऊ भन्ने मलाई लाग्यो के अरू कहीँ नभएको हेरौँ भन्दाखेरि त्यो आयो अनि त्यसले चाहिँ मोल्ड गरेर त्यो पाइपलाई काटेर फेरि बिचमा मोल्ड डिजाइन गरेर अनि साँचो फर्ममा बनाएर गरियो के धेरै मिहिनेत छ मिहिनेत छ साँच्चै नै खर्च पनि धेरै खर्च पनि धेरै अब साँचोमा यो उमा के धेरै माल पनि धेरै जाने अहिलेसम्म केटाहरूलाई काम गर्न त्यहाँनिर डेली मैले ऊ गर्छु भने जस्तो भएन कि यस्तो खोपिल्दा तल गएर धेरै माल बस्दिन्छ माथि फेरि अलिकति ऊ बस्छ पातुलो है यस्तो सम्म भए चाहिँ ड्याममा भएर बस्थ्यो सजिलो यो निकाल्न पनि गाह्रो भइरहेछ अनि एकदमै हेभी भएको छ हेभी भयो हेभी यता बोक्यो भने चुइहाल्छ एकातिर एकातिर हुनु खोज्दो रहेछ स्क्याच हुनु खोज्छ लगाइसकेपछि राम्रो देखिन्छ अब यताबाट यसको पार्ट चाहिँ देखिने बनाउँदैछु सरस यताबाट देखिने त्यो हिसाबले यताबाट देखाउँ भनेको अलिक अब माथि हुने हो कि नदेखिने हो यो पाटा यसो गरेर हुन्छ बाँस देख्छ नि त्यही त सो नै देखिएन भने त लाएको मतलबै होइन फेरि होइन अब पर आरा धरानमा त अलिक हाइट बाटो हाइट छ र माथिबाट देखिन्छ यहाँ त अब बाटो भन्दा अब यो चौतारी चाहिँ अलिक हाइट भएको कारणले त्यो तरिकाले गर्ने त्यो राउन्डिङ ठुलो गाह्रा फरक हुन्छ ए त्यहाँ चाहिँ फेरि अर्कै डिजाइनको हुन्छ त्यहाँ चाहिँ अब नेचरसँगै यो हाम्रो बोट बिरुवासँगै मिल्ने अथवा एउटा कलात्मक त्यसको छाजन हुन्छ अनि बस्ने पनि अर्कै बनाऊ भन्दैछु यहाँसम्म त्यो भयो गमला चाहिँ एउटै हुनु पर्यो एउटै हुन्छ बिचमा त्यो चौतारा चाहिँ अलिकति कलात्मक मान्छेले बस्दा पनि सब प्रत्येक चौतारामा बसेर सेल्फी खिच्नु के त्यो अनि त्यहाँ पुगिसकेपछि पनि अनि त्यसले पनि छुट्टै वा देश के भन्ने लागिरहेको त्यो चाहिँ फाइबरकै बनाउनु पर्ने अनि आधा कङ्क्रिटभित्र सलिड गरिदिने बलियो पनि हुन्छ छुट्टै तरिकाले त्यो गरौँ भन्दैछु गरिसकेपछि एउटैकारले बनाएको अलिक कला झल्केको छ नि त अलिक भेराइटिज पनि त हुनु पऱ्यो नि त ए यहाँ पनि खिच्यो त्यही त्यहाँ पनि खिच्यो त्यही होइन वाक्क हुन्छ थालन त त्यहाँ हेर्छ उसको आँखा त्यहाँदेखि यति जाँदा उसको आँखा डाउन गर्छ क्या मान्छेले कुराले हेरिरहने होइन नि त अब एउटालाई राम्रो देख्यो त्यसले निहाले हेर्छ अरू चाहिँ प्याकेजमा हेरिदिने हो कि त्यस्तो हुन्छ यहाँ पुगिसकेपछि अर्को एपिसोड आए जस्तो हुन्छ क्या वा गएर चाहिँ बसिहाल्ने कि त्यो हो त कुनै ठाउँ यस्तो ठाउँमा चाहिँ गएर हतार बस्नु मन लाग्छ क्या त्यस्तो बनिँदैछ जे होस् यहाँ पनि श्रमदान चौधरीमा त्यसले गर्दा अलिक टाइम लाग्नु पर्यो त्यसलाई कलात्मक बनाउने किनभने पर्यटकहरूलाई चाहिँ खुसी दिनु छ उहाँहरू आएर रमाएर जाओस् प्रत्येक चिजको फोटो खिचेर जाओस् अनि हामी पनि हाम्रो पनि चाहना धेरै पर्यटकहरू आओस् कसरी पर्यटकहरू ल्याउने भन्ने उद्देश्य पनि हो नि त त्यसले गर्दा त्यो हिसाबले काम गर्ने रोजन सर यो गमला चाहिँ आरा धरानसम्मै पुग्छ नि कि कस्तो छ यसको डिजाइन अब गोर्खाले कति कभरेज गर्छ त्यहाँदेखि त्यहाँदेखि उता चाहिँ लानै पर्छ होला यो
है किनकि आराधारणसम्म चाहिँ लग्यो भने एउटा राम्रो भन्छ त्यति भइसकेपछि यो एपिसोड कम्प्लिट हो कि स्ट्यान्ड हो त्यो गर्नुपर्छ त्यो त गरियो हजुर अब यसलाई नघुमाउनु पर्दा यो परैसम्म पुग्थ्यो अब यसलाई पनि अब घुमाउनै पर्ने भयो अब एउटा यतिको लागि त अब एउटा राम्रो ऊ भन्यो त्यहाँदेखि उता त अब गइहाल्छ अलिक फराकिलो गर्न सकिन्छ उता चाहिँ यहाँ चाहिँ किनभने चौतारा राख्नको लागि चौतारालाई चाहिँ राम्रो एउटा सेप दियोस् भनेर गर्दा अलिक साँग्रो गरियो उता चाहिँ अलिक फरक फरक गरेर पनि हामी त चौतारा पुऱ्याउन सकिहालिन्छ नि आराधना त्यो गर्नुपर्छ ल हुन्छ धन्यवाद तपाईँलाई हामी निकै व्यस्त हुनुहुन्छ यसरी उहाँसँग थोरै कुराकानी गरिसकेका छु बिहानै यसरी रोजन सर आएर यहाँ इस्टिमेट दिएर अथवा यहाँ लेभल यसरी बनाउनुपर्छ है भनेर उहाँ लगभग फर्किसकेको अवस्थाहरू हामी देखिरहेछौँ काम धमाधम भइरहेछ छाना लाउने काम पनि हुँदैछ अब ल अब यहाँ कस्तो किसिमको धारा बनिँदैछ हामी हेर्नेछौँ यहाँ फाउन्डेसन खनिसक्नु भएको छ र प्रवेशद्वार गेटै छेउमा चाहिँ एउटा धारा बनिँदैछ यहाँ पानी सधैँ आइरहने भएको कारणले चाहिँ यसरी धारा पनि बनाइँदैछ दर्शक महानुभावहरूले